हेलो गाइज, आज हामीले यस भिडियोमा चाहिँ केही समय अगाडि नेपाली स्मार्टफोन मार्केटमा लन्च भएको रियलमीको नयाँ स्मार्टफोन जुन चाहिँ रियलमी GT Neo 2 भनेर नाम दिएको छ। आज हामीले यस भिडियोमा यस रियलमी GT Neo 2 लाई चाहिँ हामीले अनबक्स गरेर यसको बक्स कन्टेन्ट के रहेको छ र हजुरहरूले यस रियलमी GT Neo 2 मा चाहिँ के स्पेक्स पाउन सक्नुहुन्छ हजुरहरूलाई यस भिडियोमा सबै बताउनेछु। यदि हजुरहरूले रियलमी GT Neo 2 को बारेमा जान्न चाहँदै हुनुहुन्छ भने हजुरहरूले यस भिडियोलाई चाहिँ अन्तिम समय हेरिदिनु होला। यस भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला। टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। अब चाहिँ हामीले ढिला नगरिकन यस रियलमी GT Neo 2 लाई चाहिँ अनबक्स गरेर हेर्न गइरहेका छौं र हामीसित चाहिँ आज यस रियलमी GT Neo 2 चाहिँ नियो ग्रीन कलरमा रहेको छ भने हामीसित भएको भेरिएन्ट चाहिँ 8+128GB वाला भेरिएन्ट रहेको छ। अब चाहिँ हामीले यसको ढिला नगरिकन अनबक्स गरेर यसको बक्स कन्टेन्ट के छ हेर्न गइरहेका छौं। हामीले चाहिँ यो माथिपट्टिको चाहिँ बक्सलाई चाहिँ यसरी समातिसकेपछि चाहिँ बक्स चाहिँ आफै झरिरहेको छ र हजुरले चाहिँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ यस बक्स खोलिसकेपछि माथिपट्टि एउटा सानो लिड देख्न सक्छौं जसभित्र चाहिँ हामीले पेपरवर्क पाउन सक्छौं जसमा चाहिँ सेफ्टी गाइड र अनि त्यसपछि क्विक गाइड भनेर दिएको छ रियलमीले। यसलाई साइडमा लगाइदिएर मेन बक्स कन्टेन्ट चाहिँ के छ हेर्न गइरहेका छौं। माथिपट्टि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ रियलमी GT Neo 2 देख्न सक्नुहुन्छ जुन चाहिँ हामीसँग चाहिँ ग्रीन कलरमा रहेको छ भने हामीले यसलाई एकछिन साइडमा लगाइदिने छौं र त्यसपछि हामीले चाहिँ अरु बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ हजुरहरूले यसलाई पनि साइडमा लगाइदिसकेपछि यहाँ तलपट्टि साइडमा चाहिँ एउटा केस देख्न सक्नुहुन्छ जुन चाहिँ निकै नै प्रिमियम क्वालिटीको केस लाग्यो मलाई चाहिँ। त्यो नर्मल TPU केस भन्दा चाहिँ यो चाहिँ निकै नै राम्रो लाग्यो। यसमा चाहिँ यो चाहिँ अलिकति रबराइज जस्तो खालको छ र यसको अनि टेक्सचर पनि निकै नै राम्रो लाग्यो मलाई चाहिँ। अब हामीले यसलाई पनि साइडमा लगाइदिएर मेन बक्सको कन्टेन्टको बारेमा कुरा गर्नु पर्दा चाहिँ हामी यहाँ तलपट्टि साइडमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ 65 वाटको सुपर डार्ट चार्जर। यसलाई चाहिँ हामीले एकछिन साइडमा लगाइदिएर यसको अरु बक्स कन्टेन्ट हेर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यहाँ चाहिँ सिम इजेक्टर पिन देख्न सक्नुहुन्छ र यसलाई पनि एकछिन साइडमा राख्दिएर यसको केबलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले USB to Type-C केबल देख्न सक्नुहुन्छ जुन चाहिँ अब त्यति अनौठो केही पनि रहेको छैन। हामीले चाहिँ सबै चीजलाई चाहिँ बक्समा राख्दिएर हामीले अब मेन फोनको बारेमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ हामीले चाहिँ यस फोनलाई चाहिँ प्लास्टिक र्यापरबाट हटाएर यस फोनको चाहिँ फर्स्ट लुक लिन गइरहेका छौं भने प्लास्टिक र्यापरबाट फालिसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो फोनको चाहिँ ब्याक साइडको फिनिशिङ चाहिँ निकै नै साइनी रहेको छ र ग्रीन कलरमा देख्दाखेरि चाहिँ अलिकति अनौठो जस्तो पनि लागेको छ। धेरै जसो फोनहरू चाहिँ ग्रीन कलरमा अलिकति नआउने हुनाले चाहिँ यो फोन चाहिँ अलिकति हेर्दा पनि अलिकति अनौठो टाइपको लागिरहेको छ। यसको कलर प्याटर्नले गर्दाखेरि ग्रीनमा चाहिँ ब्ल्याक कलर मिसाइएर अलिकति नयाँ युनिक डिजाइन दिएको छ। यहाँ चाहिँ हजुरहरूले क्यामेरा कटआउट देख्न सक्नुहुन्छ र यो क्यामेरा कटआउटको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले क्यामेरा बम्प पनि निकै नै ठुलो देख्न सक्नुहुन्छ। यसको बारेमा हामीले पछि रिभ्यूमा कुरा गर्नेछौँ भने हामीले यस फोनलाई चाहिँ पावर बटनमा लङ प्रेस गरिसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो फोन चाहिँ अन भइरहेको छ। अब चाहिँ हामीले ढिला नगरिकन यस रियलमी GT Neo 2 को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यस रियलमी GT Neo 2 को चाहिँ राइट साइडमा चाहिँ पावर बटन देख्न सक्छौं भने यसको टप साइडमा चाहिँ केही पनि देख्न सक्नुहुन्न। यस रियलमी GT Neo 2 को चाहिँ लेफ्ट साइडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले भोल्युम रकर देख्न सक्नुहुन्छ। अब यस रियलमी GT Neo 2 को चाहिँ हामीले बटम साइडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यहाँ चाहिँ हजुरहरूले सिम ट्रे देख्न सक्नुहुन्छ नि त्यसको साइडमा चाहिँ Type-C चार्जिङ पोर्ट रहेको छ र त्यसको साइडमा चाहिँ हजुरहरूले स्पिकर ग्रिल देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले ढिला नगरिकन यस रियलमी GT Neo 2 को चाहिँ स्पेक्सको बारेमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ हामीले मेनली डिस्प्लेबाट कुरा सुरु गर्न गइरहेका छौं र हजुरहरूले यस रियलमी GT Neo 2 को चाहिँ हामीले डिस्प्लेको साइजको बारेमा कुरा गर्नु पर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ 6.62 इन्चको चाहिँ डिस्प्ले साइज देख्न सक्नुहुन्छ भने यसमा लागेको डिस्प्लेको टाइपको बारेमा कुरा गर्नु पर्दाखेरिमा चाहिँ हजुरहरूले E4 AMOLED प्यानल भनेर देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी हजुरहरूले यसको डिस्प्लेको रिजोल्युसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यस डिस्प्लेमा चाहिँ फुल HD प्लस डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। त्यस्तै गरी यस रियलमी GT Neo 2 को चाहिँ हामीले डिस्प्लेमा लागेको रिफ्रेश रेटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यस डिस्प्लेमा चाहिँ 120 हर्ट्जको रिफ्रेश रेट देख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले यस डिस्प्लेमा चाहिँ HDR10 प्लस को पनि सपोर्ट देख्न सक्नुहुन्छ। अनि त्यसपछि यस रियलमी GT Neo 2 को चाहिँ डिस्प्लेमा चाहिँ अकर्डिङ गरेर ग्लास 5 को प्रोटेक्सन देख्न सक्नुहुन्छ जसले गर्दा चाहिँ हजुरहरूको डिस्प्ले चाहिँ स्क्रैच हुनबाट चाहिँ केही हदसम्म बचाउने छ भने हजुरहरूले चाहिँ धेरै हाइटबाट खसाल्ने अनि त्यसपछि धेरै नै शार्प चीजले चाहिँ हजुरहरूले चाहिँ कोतर्नु भयो भने चाहिँ हजुरहरूको डिस्प्लेमा चाहिँ क्रैक अथवा स्क्रैच चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामीले यस रियलमी GT Neo 2 को चाहिँ हामीले अब चिपसेट अथवा प्रोसेसरको बारेमा कुरा गर्नु पर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ Qualcomm Snapdragon 870 देख्न सक्नुहुन्छ जुन चाहिँ 5G प्रोसेसर रहेको छ भने हजुरहरूले यस प्रोसेसर चाहिँ 7 नैनोमिटरको देख्न सक्नुहुन्छ। अब र्याम-रोमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यस रियलमी GT Neo 2 मा चाहिँ हजुरहरूले दुईटा र्याम भेरिएन्ट देख्न सक्नुहुन्छ जुन चाहिँ 8GB र 12GB को र्याम भेरिएन्ट देख्न सक्नुहुन्छ। दुवै र्याम भेरिएन्ट चाहिँ LPDDR5X मा चाहिँ आधारित रहेका छन्। त्यस्तै गरी अब यसको चाहिँ हामीले रोमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यस रियलमी GT Neo 2 मा चाहिँ हजुरहरूले चाहिँ दुईटा रोम भेरिएन्ट देख्न सक्नुहुन्छ जुन चाहिँ 128GB र अनि त्यसपछि हजुरहरूले 256GB को रोम भेरिएन्ट देख्न सक्नुहुन्छ भने
यो दुवै रोम भेरिएन्ट चाहिँ UFS 3.1 मा आधारित रहेका छन्। त्यस्तै गरी अब यस Realme GT Neo 2 को चाहिँ सफ्टवेयर र UI को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यस Realme GT Neo 2 मा चाहिँ Android 11 को सपोर्ट देख्न सक्नुहुन्छ भने त्यस्तै गरी यस फोनमा लागेको UI को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ Realme UI 2.0 देख्न सक्नुहुन्छ। अब यस Realme GT Neo 2 मा चाहिँ रेयर साइडमा लागेको क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले ट्रिपल रेयर क्यामेरा देख्न सक्नुहुन्छ भने एउटा LED लाइट देख्न सक्नुहुन्छ हजुरहरूले। अब यस फोनमा लागेको क्यामेराको चाहिँ मेगापिक्सल काउन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले 64 मेगापिक्सलको चाहिँ प्राइमरी लेन्स देख्न सक्नुहुन्छ भने 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ र 2 मेगापिक्सलको म्याक्रो सेन्सर रहेको छ। त्यस्तै गरी यस Realme GT Neo 2 को चाहिँ फ्रन्ट साइडमा चाहिँ एउटा पञ्च होल क्यामेरा रहेको छ जसमा चाहिँ हजुरहरूले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। अब यस फोनको चाहिँ सेक्युरिटी अप्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ भने फ्रन्ट साइडको 16 मेगापिक्सलको क्यामेराले चाहिँ हजुरहरूले फेस अनलक पनि युज गर्न सक्नुहुन्छ। पिन कोड, प्याटर्न, पासकोड जस्ता फिचरहरू पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। अनि यस Realme GT Neo 2 मा चाहिँ हजुर डल्बी एटमोस स्टेरियो स्पिकर देख्न सक्नुहुन्छ भने अनि हजुरहरूले यसमा चाहिँ हाई रेजको अडियो पनि पाउन सक्नुहुन्छ। अब यस Realme GT Neo 2 मा लागेको चाहिँ ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यस Realme GT Neo 2 मा चाहिँ 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ जसलाई चाहिँ हजुरहरूले 65 वाटको फास्ट चार्जरले चार्ज गर्न सक्नुहुन्छ। त्यो 65 वाटको फास्ट चार्जर चाहिँ हजुरहरूले बक्समै पाउनुहुनेछ। अनि अब यस Realme GT Neo 2 को चाहिँ कनेक्टिभिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मेनली यो फोन चाहिँ 5G सपोर्टेड फोन रहेको छ भने हजुरहरूले यसमा चाहिँ Wi-Fi 6, ब्लुटुथ भर्जन 5.2 र GPS NFC जस्ता फिचरहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यस फोनमा चाहिँ IR ब्लास्टर चाहिँ देख्न सक्नुहुन्न। त्यस्तै गरी अब यस फोनको चाहिँ हामीले कलर अप्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले नेपालमा चाहिँ कतिवटा कलर भेरिएन्ट चाहिँ किन्न सक्नुहुन्छ यस फोनको चाहिँ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ मेनली ग्लोबल्ली चाहिँ यस फोनको चाहिँ 3टा कलर भेरिएन्ट लन्च भएको थियो भने नेपालमा चाहिँ जम्मा 2टा कलर भेरिएन्ट आएको छ। नेपालमा चाहिँ नियो ग्रीन र नियो ब्ल्याक भन्ने कलर देख्न सक्नुहुन्छ भने ग्लोबल्ली चाहिँ हजुरहरूले नियो ब्लू भन्ने कलर पनि देख्न सक्नुहुन्छ। अब यस फोनको चाहिँ हामीले नेपाली स्मार्टफोन मार्केटमा चाहिँ प्राइस कति रहेको छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले हामीसँग रहेको यस Realme GT Neo 2 चाहिँ 8+128GB वाला भेरिएन्ट रहेको छ। यसको प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले 54179 रुपियाँमा चाहिँ नेपालमा पर्चेज गर्न सक्नुहुन्छ भने यसको अर्को भेरिएन्ट 12+256GB वाला भेरिएन्ट चाहिँ नेपालमा लन्च भइसकेको छैन। हामीले चाहिँ यसको रिभ्यू भिडियो ल्याउँदासम्म चाहिँ यसको प्राइस आइपुग्यो भने चाहिँ हामीले हजुरहरूलाई अपडेट गराउनेछौँ। अब हजुरहरूलाई चाहिँ यो Realme GT Neo 2 को प्राइस टु पर्फर्मेन्स रेसियोको बारेमा भिडियो चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला, मैले रिभ्यू भिडियो नि लिएर आउनेछु। अब हजुरहरूलाई चाहिँ यो फोन चाहिँ अहिले प्राइस टु स्पेक्सको बारेमा कुरा गर्दाखेरि चाहिँ यो फोन चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो त्यो पनि बताउनु होला। मलाई चाहिँ लगभग यो फोन चाहिँ राम्रै लाग्यो। अलिकति यसको प्राइस चाहिँ थोरै कम भइदिएको भए चाहिँ निकै नै राम्रो हुन्थ्यो जस्तो लागेको थियो मलाई चाहिँ। अब हामीले यस फोनलाई चाहिँ रिभ्यू गर्दाखेरि चाहिँ हामीले मेनली यसको चाहिँ पर्फर्मेन्स र अनि त्यसपछि क्यामेरा सेन्ट्रिक भिडियो लिएर आउनेछौँ। त्यो भिडियो चाहिँ आउनुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। अब यस भिडियो हजुरहरूलाई मनपर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। टेक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला।